भूटान का राजा जिग्मे खेसर नामगेल वाङचुक नेपालको एक दिने अनौपचारिक भ्रमण पूरा गरी फर्कनु भएको छ। शुक्रबार बिहान काठमाडौँ आइपुग्नु भएका राजा वाङचुकलाई परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभयो। करिब 10 बजे विमानस्थलमा उत्रनु भएका राजा वाङचुक विमानस्थलबाट सिधै बानेश्वर कालीमाटी हुँदै स्वयम्भू पुग्नु भएको थियो। स्वयम्भू परिसर पुग्दा उहाँलाई बौद्ध परम्परा अनुसार धर्मगुरू महासमितिका पदाधिकारी र पुरातत्व विभागका अधिकारीहरूले स्वागत गर्नुभयो। त्यस लगत्तै भुटानी राजा वाङचुकले विश्व शान्ति पोखरीको दर्शन गर्नुभयो। स्वयम्भू महाचैत्य शान्तिपुर लगायत पुरातात्विक संरचनाका बारेमा पुरातत्व अधिकृत देवेन्द्र भट्टराईले राजालाई ब्रिफिङ गराउनु भएको थियो। स्वयम्भूनाथको परिक्रमा पश्चात भुटानी राजा वाङचुकले काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नुभयो। स्वयम्भू महाचैत्य स्थित बुद्ध मन्दिर अगाडि भुटानी राजा वाङचुकले दीप प्रज्वलन र पूजा अर्चना तथा हारती मन्दिरमा मौलिक परम्परा अनुसार पूजा गर्नुभयो। सो क्रममा वज्राचार्य गुरुहरूले स्वस्ति पाठ गर्नु भएको थियो। महासमिति र पुरातत्व विभागका तर्फबाट भुटानी नरेशलाई स्वयम्भूनाथको ऐतिहासिक पौराणिक र सांस्कृतिक पक्षबारे जानकारी गराइएको अध्यक्ष भिक्षु धर्ममूर्तिले जानकारी दिनुभयो। भुटानी राजा वाङचुकलाई महासमितिका तर्फबाट धर्म उपहार स्वरूप बुद्धको मूर्ति प्रदान गरी विदाई गरिएको थियो। परराष्ट्र मन्त्रालय पुरातत्व विभाग र सुरक्षा निकायसँग छलफल गरेर महासमितिले भुटानी राजालाई स्वयम्भूको दर्शन अवलोकन र पूजा आजाको प्रबन्ध मिलाएको थियो। स्वयम्भूनाथको दर्शनपछि उहाँले बौद्धनाथको पनि दर्शन गर्नुभयो। भुटानी नरेश आफू जन्मे हुर्केको क्षेत्रको भ्रमणमा आउनु मुलुकका लागि महत्वको विषय भएको महासमितिका अध्यक्ष धर्ममूर्तिको भनाइ छ। उहाँको जन्म काठमाडौँको परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा 21 फेब्रुअरी 1980 भएको थियो।